हेर्नु होला काँक्रे बिहारमा घुम्न आएका यिनीहरू हैन सबै र फाइनली म पनि काँक्रे बिहार फोटो खिच्ने कार्यक्रम चलिरहेछ फाइनली हेर्नु होला मूर्ति यहाँ यो हेर्नु होला यो के को मूर्ति हो अनि यो हेर्नु होला मात्र गौतम बुद्ध जस्तो छ नि त यार गौतम बुद्ध त केटा यो गौतम बुद्धको मूर्ति त्यस्तो ढुङ्गाको छ भिड भइरहेछ हेर्नु होला अझै आउँदै हुनुहुन्छ भिडभाड भइरहेको छ हाम्रो केटाहरूले फोटो खिचिदिन लागेको छ हाम्रो बाजेहरूको ल हाम्रो बाजेहरूले नि फोटो खिच्ने गरे जमाना आजभोलि कहाँदेखि कहाँ पुगिसक्यो हामी उहीमै छौँ होइन फाइनली हाम्रो बाजेहरूको फोटो खिच्ने हामी कहाँ छौँ भन्ने कुरा अब थाहा भइहाल्यो होइन प्रशस्तै यस्तै हो यस्तो छ भित्र चाहिँ यस्तै छ होइन यति हो त्यति खासै त्यस्तो केही छैन अरू त ठिकै छ केही छैन होइन आज यस्तै हो एनी बेस्ट लक स्टप यस्तो छ होइन यहाँ हेर्नु होला म त्यो यस्तो छ यस्तो होइन यस्तो गौतम बुद्ध दर्शन होइन ल हेर्नुहोस् त्यहाँ यस्तै टुङ्गाइएको छ किन टुङ्गाउनु भएको भनेर सोधेको तर केही जवाफ आएन होइन बुद्धका चेलाहरू हेर्नुहोस् होइन तर सब ढुङ्गाको हो क्या यो त्यही त भनेको सब ढुङ्गाको यो मैले नबुझेको यसलाई के भन्छन् यो यस्तो यो बाख्रा जस्तो गरेको न यो मन्टो पनि छ कि छैन यार के भन्छन् यसलाई थाहा पाउनु भएको भने मलाई कृपया भनिदिनु होला यसलाई के भन्छन् थाहा छैन कि आई थिङ्क मैले अहिलेसम्म यही हो नठपाएको आजसम्म आएँ अहिलेसम्म थाहा पाएको छैन त्यस्तो जाति ठुलो पनि छैन यही हो यहाँ हेर्न आउनेले यही हो हेर्ने त्यहाँभित्र यसो के छन् त्यो यही हो यहाँ हेर्न आउने भनेको यति हो यही हो हेर्न आउने भनेको अरू केही छैन बस यति हो केही छैन यति हो होइन आज हामी यहाँ त अब हिँड्न लागेको घर अब हामी हिँड्न लागिसक्यौँ फाइनली अब केही बेरमै कोठामा पुग्ने अघि नै मैले देखाइसकेँ उमलाई यो त फेरि हेर्नु नपर्ला होइन हजुरहरू यही हो क्या छैन भाइरल सिट जस्तो त क्या हे यो फर्किन लागिसकेको हामी फाइनली गेटमा आइसक्यौँ हामी गेटमा पछाडि हेर्दा यस्तो देखिन्छ होइन हामी गेटमा आइसक्यौँ यता आउनु हुनुहुन्छ यस्तो रमाइलो गरिराखेको छन् ग्यास चोरेर लगिदियो क्या घर ग्यास सकिरहेछ कोठामा साँच्चीकै लगिदियो क्या हो त्यहाँ नाचाइ भइरहेको रहेछ के को नाचाइ कसको बोयफ्रेन्ड हो यो कहाँ हराछ यो कसको गर्लफ्रेन्ड कसको बोयफ्रेन्ड हो त्यो गर्लफ्रेन्डले खोजिहाल्नु यहाँखेरि छुट्टै छ यार जाऊ सक्यो आजलाई यहीँ टुङ्ग्याउँछु ल बाई।